नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म सम्झना भुजेल। मकै खेतीका लागि विनियोजित रकम झ्वाम पार्ने अनि त्यो रकम पचाउन झुटको खेती सुरु गर्ने। अब के मकै बारीमा झुट उमार्ने हो कि क्या हो? पाको बारी बाँझो नै राख्न लगाइयो। मकै जोन घोषित गरेर उन्नत जातको मकैको खेती गर्ने भनेर बर्दियाका सयौं किसानलाई धान लगाउने समयमा धान लगाउन पनि दिएन। बिचरा किसानहरूको साँझ बिहान छाक टार्ने मेसो नै गुम्यो। हामीले बर्दियामा एक सहकारी संस्था र अझ अघि बढेर भन्नुपर्दा लुम्बिनी प्रदेश सरकारको केहीको मिलेमतोमा मकै खेतीका लागि किसानलाई भनेर उपलब्ध गराएको 50 लाख रुपैयाँ झ्वाम पारिएको रिपोर्ट कल 24 मा प्रसारण गरेका थियौं, जसमा पीडित किसानहरूमा परेको समस्या र गुनासोलाई महत्त्वका साथ राखेका थियौं। अझ रकम खोज्न र अनियमितता भएको विषयमा सहकारी, स्थानीय सरकार र प्रदेश सरकारको ढोका नै ढकढकायौं, तर कतैबाट चित्त बुझ्दो जवाफ पाइनौं। तर हामीले अनियमितताको यो घटनालाई ढाकछोप हुन नदिने गरी लागिरह्यौं। यही बीचमा अर्थात् रिपोर्ट प्रसारण भएको 13 दिनपछि अनियमिततामा मुछिएको मुख्य संस्था श्री बरपिपल सहकारी संस्थाले कल 24 को रिपोर्टलाई भ्रामक भनेर अझ घटना ढाकछोप गर्ने अर्को प्रपञ्च रचेको छ। बर्दियाका किसानलाई भ्रममा राखेर रुहाएर र मकै खेतीको नाममा रकमको खेती गर्नेहरूले रचेको पछिल्लो ताना बाना विरुद्ध कल 24 मा आजको श्रृङ्खलामा थप चिरफार गर्ने प्रयास गर्नेछौँ। न्युज 24 को लुम्बिनी ब्युरो र बर्दियाका टिभी जर्नलिस्ट सहितको टोलीले किसानहरूको पाखो बारीमा पुगेर बरपिपल सहकारीले रोपेको भनेको मकैको पनि खोजी गरेको छ। मकै त के एउटा घोगा पनि फेला परेको। लुम्बिनी प्रदेश सरकारले दिएको 25 लाख र स्वयं बरपिपल सहकारीले लगाएको भनिएको 25 लाख गरी 50 लाखको मकै खेती कहाँ हरायो त? के दुम्सीले खाएर सके? ती जंगली जनावरले साफ पारे? किसानहरूको बारी र मुखमा नपसेको मकै आखिर कसको मुखमा पस्यो त? रकमको साफ साफ नभेटिएसम्म कल 24 ले यो खबरदारी निरन्तर कायम राख्नेछ नै। सूर्यलाई हत्केलाले छेक्न खोज्नेहरूले सम्भावित कारबाहीबाट बच्न र किसानहरूको अघि आफ्नो साखलाई गुम्न नदिन 10 थरी तिकडम गर्न थालेका छन्। तर ढाँटेको कुरा काटै मिल्दैन भन्ने उखान नसुन्नेहरूलाई अब यो उखान चरितार्थ गराएर छाड्नुपर्ने भएको छ। बर्दियाको यही मकै खेती प्रकरणको फलोअप रिपोर्ट कल 24 को आजको श्रृङ्खलामा देखाउँछौँ र सहकारीका अध्यक्ष र सचिवसँग पनि थप यस बारेमा वास्तविकता बुझ्ने प्रयास गर्नेछौँ। त्यसैगरी आजको श्रृङ्खलामा काठमाडौँ उपत्यकामा पनि सार्वजनिक सम्पत्ति हडप्न खोज्नेहरूको भिड बढ्न थालेको छ। सार्वजनिक जग्गा देख्यो कि आफ्नो बनाएर राज्यको सम्पत्ति लुट्ने अभियान बढे पनि सरकारवाला निकायहरू त्यसतर्फ लगभग मौनै छन्। राज्यको नियमकारी निकायले चासो नदेखाउँदा सार्वजनिक जग्गा मिचेर आफ्नो बनाउनेहरूको भिड बढ्दा काठमाडौँमा कुनै दिन सार्वजनिक सम्पत्ति रित्तिने सम्भावना बढ्दो छ। सार्वजनिक र सामुदायिक जग्गा हराउँदै गर्दा काठमाडौँ उपत्यकामा सुसाउने, सुस्ताउने, खेल्ने, घुमफिर र मनोरञ्जन गर्ने थलोहरू घट्न थालेका छन्। अहिले सकारात्मक पाटो र पक्ष मानिएको काठमाडौँको नदी किनारामा बनिरहेका करिडोरहरूले धेरैलाई राहत दिएको छ। तर यही करिडोरहरूमा धमाधम सडक बन्दा यही सडकहरू पनि मिचेर घर बनाउनेहरू बढ्न थालेका छन्। यो रिपोर्ट पनि आज कल 24 को आजको श्रृङ्खलामा समावेश गर्नेछौँ। यसैगरी राष्ट्रिय झण्डा मुलुकको शान र मान पनि हो। नेपालको राष्ट्रिय झण्डाको विश्वमा नै पृथक महत्त्व र अस्तित्व पनि छ। नेपालको झण्डाप्रति लोभिने र मोहित भएर फर्की फर्की हेर्नेको सङ्ख्या विश्वमा नै कम छैन। तर यही राष्ट्रिय झण्डाको सरकारी निकायहरूले नै कुन हालत बनाएर राखेका छन् यो पनि कल 24 को आजको श्रृङ्खलामा देखाउनेछौँ, जुन हामीलाई काभ्रे जिल्लाको भुल्मो गाउँपालिकावासीले पठाएका थिए। यस अलावा तपाईं दर्शक महानुभावहरूको
गुनासो र जिज्ञासाहरू लिनेछौँ र यसअघि प्रसारण भएका रिपोर्टहरूको फलोअप पनि गर्नेछौँ। दर्शक महानुभाव, यति बेला तपाईहरूले न्युज 24 टेलिभिजन हेर्दै हुनुहुन्छ भने तपाईको टिभी स्क्रिनमा हाम्रो टोल फ्री नम्बरहरू देख्न सक्नुहुनेछ, जुन नम्बरहरूमा तपाईहरूले निःशुल्क रूपमा आफूसँग कुनै समस्या रहेको छ अथवा जिज्ञासा रहेको छ, कुनै अनियमितताको विषयमा तपाईले सम्बन्धित निकायसँग जानकारी लिन खोजिरहनु भएको छ भने हामीसँग जोडिन सक्नुहुनेछ। हाम्रो नम्बरहरू रहेको छ 1660 011 2424 र एनसेलको सिम प्रयोग गर्नुहुन्छ भने एनसेल प्रयोगकर्ताको लागि हाम्रो नम्बर रहेको छ 98 015 72424 र भाइबर नम्बर हाम्रो रहेको छ 98 84 011 037 मा टेलिफोन सम्पर्क गर्न सक्नुहुनेछ। र तपाईहरू भाइबर र इन्टरनेटको पहुँच छ भने विभिन्न सोशल साइटहरूबाट पनि हामीसँग जोडिन सक्नुहुनेछ। अब लागौं आजको विशेष फलोअप रिपोर्टतर्फ। कार्यक्रम कल 24 ले आम नागरिकका समस्या र गुनासोलाई सम्बोधन गर्दै आएको छ। पद र सत्तामा रहेर सम्बन्धित निकायका व्यक्तिहरूले नागरिकको समस्या र गुनासो नै नसुनेपछि उनीहरू आफ्नो समस्या लिएर कहाँ जाने प्रश्न गम्भीर छ। तर सञ्चार माध्यममा नागरिकले गुनासो पोख्छन्, आफ्ना समस्या राख्छन्। हुन त सञ्चार माध्यमले नै नागरिकको सबै समस्या समाधान गर्छ भन्ने होइन, तर नागरिकले भोगिरहेको समस्यालाई समाधान गराउन मध्यस्थकर्ताको भूमिका भने पक्कै निर्वाह गर्न सक्छ। त्यसैले हामीले हरेक नागरिकको समस्या र गुनासोलाई आधार मानेर त्यसको समाधानका लागि सम्बन्धित निकायसँग निरन्तर प्रश्न गरिरहेका छौँ। प्रश्न मात्र गर्दैनौँ, जबसम्म त्यसको समाधान हुँदैन हामी निरन्तर घचघचाइरहनेछौँ। यसैलाई हामीले हाम्रो धर्म मानेका छौँ। तर कतिपय अवस्थामा नागरिकका समस्यालाई समस्या नै नमान्नेहरू सामान्य रूपमा प्रस्तुत हुँदा उनीहरूलाई दबाव नै महसुस नहुने रहेछ। त्यसका लागि कडा रूपमा प्रस्तुत हुनै पर्ने रहेछ। हामी हरेक दिन नागरिकका समस्या र गुनासोसँग ठोकिएर फरक फरक व्यक्तिलाई प्रश्न गर्छौँ, तर त्यसमध्ये अधिकांशले आफ्नो गल्ती नै स्वीकार्न मान्दैनन्। केही दिन अघिको कार्यक्रममा बर्दियाको बारबर्दिया नगरपालिकामा मकै जोनका लागि आएको ठूलो रकममा अनियमितता भएको स्थानीय कृषकहरूले गुनासो गरेपछि रिपोर्ट प्रसारण गरेका थियौँ। वडा नम्बर 6 मा रहेको बरपिपल सहकारी संस्थाले मकै जोनका लागि प्रदेश सरकारबाट आएको 25 लाख र सहकारीको 25 लाख गरी 50 लाख कुम्लाएको स्थानीयले गुनासो गरेका थिए। हामीले यस विषयमा सहकारी संस्थाका अध्यक्ष र सचिवसँग लाइभ कार्यक्रममा कुराकानी गरेका थियौँ, तर यसबारे स्पष्ट जवाफ दिनु भएन ती सम्बन्धित व्यक्तिहरूले। तर भनिन्छ नि, जो चोर उसैको ठुलो स्वर भने चाहिँ अहिले सोही बरपिपल सहकारी संस्थाले कार्यक्रम प्रसारण भएको 13 दिनपछि मात्रै समाचार भ्रामक र कपोकल्पित भएको भन्दै पत्रकार सम्मेलनै गरेको छ। तर स्थानीय कृषकले अझै पनि मकैको दाना खोइ भन्दै प्रश्न गरिरहेका छन्। टिभी जर्नलिस्ट कृष्ण खनाल र ज्योति पन्थीले स्थलगत रूपमा तयार पारेको यो फलोअप रिपोर्ट हेर्नुस्। कार्यक्रम कल 24 को कार्तिक 24 गतेको श्रृङ्खलामा स्थानीय कृषकको गुनासोपछि बारबर्दिया नगरपालिका 6 मा रहेको श्री बरपिपल सहकारी संस्थाले अनियमितता गरेको विषय उजागर गरेका थियौँ। उक्त सहकारीमा आबद्ध सदस्यहरूले नै अध्यक्ष र सचिव मिलेर सहकारीको 25 लाख र प्रदेश सरकारको 25 लाख गरी 50 लाख रकम झ्वाम पारेको आरोप लगाएका थिए। यो गुनासो सहकारीका सदस्यबाट बारम्बार कल 24 मा प्राप्त भएपछि हामीले यस विषयमा सहकारीका अध्यक्ष र सचिवसँग लाइभ कार्यक्रममै कुराकानी गरेका थियौँ। उनीहरू आफ्नो गल्ती स्वीकार्न तयार देखिएका थिएनन्, तर स्थानीयले प्रत्यक्ष सहकारी संस्थाले बदमासी गरेको बताएकी थिइन्। यो सुन्नुहोस्। तपाईको सहकारी संस्थाले मकै रोपेको तपाईको सहकारी संस्थाकै सदस्यले थाहा नपाउने यस्तो हुन्छ? त्यस्तो त भएन नि। अब क्षेत्रको कृषकले थाहा नपाउने यस्तो हुन्छ? हाम्रो समूहको नाममा काम भइरहेको छ। समूहको हामी कतिको हो नि हामीलाई जानकारी नभएर हाम्रो समूहभित्र कस्तो? अब इन्दिराजी अब के अब भयो होइन,
इन्दिराजीलाई तपाईँ जवाफ दिनुहोस्। तपाईले कृत्य हस्ताक्षर गरेर स्वयं सहकारी संस्थासँग जोडिएका यो मकै जोनबाट लाभान्वित हुनुपर्ने ती कृषकहरूलाई तपाईले किन यसरी ढाँट्नुभयो? तपाईँ एउटा सहकारी संस्थाको अध्यक्ष भएको हैसियतले प्रदेश सरकारले दिएको 25 लाख रुपैयाँ पैसा बचाउने आएर गएपछि हेर्न सक्नुहुन्छ, जनताहरूले बताउँछन् है म यो हाम्रो समूह छ एउटा बहुउद्देश्य दिनु कृषक समूह र स्थापना विभाग त्यसको सचिव अरूलाई कसरी थाहा हुन्छ भन्नु त? सहकारीको यो बदमासी कल 24 ले छत्ताछुल्ल पारेपछि सहकारीले कुनै स्थानमा मकै नै नरोपेर 50 लाख झ्वाम पारेको खुलेको थियो। त्यसपछि सहकारी संस्थाका अध्यक्ष र सचिव नै मुछिएको यो सहकारीको विश्वसनीयतामाथि नै गम्भीर प्रश्न खडा भयो। त्यसपछि सहकारी संस्थाले पक्का बदमासी गरेको छ भन्दै सहकारी संस्थाका सदस्यहरू, स्थानीय कृषकहरू निरन्तर हाम्रो सम्पर्कमा आएका छन्। तर अहिले सहकारीले आफ्नो गल्ती ढाकछोप गर्न र स्थानीय कृषकलाई पङ्गु बनाउन विज्ञप्ति नै निकालेको छ। त्यसमाथि कार्यक्रम प्रसारण भएको 13 दिनपछि मात्रै निकालिएको यो विज्ञप्तिमा सहकारी बारे प्रसारण भएको समाचार भ्रामक र कपोकल्पित भएको उल्लेख गरेको छ। तर हाम्रो टिम स्थलगत रूपमा रिपोर्टिङ गर्न पुगेको छ। प्रदेश सरकार मार्फत ल्याएको रकम दुरुपयोग भयो भन्ने स्थानीयको जनगुनासोपछि आज हामी पुनः यो गाउँमा पुगेका छौँ। मनिकापुर गाउँको त्यो स्थानमा छौँ हामी। यति बेला तपाईँ पृष्ठभूमिमा देख्न सक्नुहुन्छ जहाँ मकै खेतीका लागि पकेट क्षेत्र भनेर छुट्याइएको छ। देख्न सक्नुहुन्छ पृष्ठभूमिमा तारहरू लगाइएको छ। मकैहरू देख्न सक्नु, धानको ठुटाहरू देख्न सक्नुहुन्छ भने यतातर्फ पनि तारहरू टाढा टाढासम्म तारका खुटाहरू गाडिएको छ। तर त्यसमा अहिलेसम्म तारबार पनि गरिएको छैन। प्रदेश सरकारको लगानीमा बरपिपल सहकारी संस्थाको साझेदारीमा आएको रकम दुरुपयोग भएको स्थानीयले आरोप लगाएका छन्। यहाँ पुगेर हेर्दाखेरि कतै न कतै बरपिपल सहकारी संस्थाको त्रुटि पनि देखिएको छ र स्थानीयहरूले गुनासो समेत गर्नुभएको छ। तर त्यहाँ स्थानीय कृषकले मकै रोप्ने सिजनमा आफ्नो खेत बाँझै रहेको बताएका छन्। मकै पाउने आशामा रहेका स्थानीयले त्यति बेला धान रोपेनन्, तर मकै नपाउँदा खेत बाँझै रहेको उनीहरूको गुनासो छ। हामीलाई जानकारी नै नभएर यति 10 बिघा खेतमा मकै खेती गरिँदैछ भन्ने जानकारी भयो। त्यसका लागि प्रदेश सरकारको 25 लाख र सहकारी संस्थाको 25 लाख अनुदान संस्थाको पैसा गरी मकै खेती पकेट क्षेत्र भनियो। तर सबैले देख्न सक्नुहुन्छ मकै खेती भएको छैन। यही हो हाम्रो मकै खेतीको पकेट क्षेत्र भनेर जुन कागजी कुरामा मात्रै सीमित राखियो। अब यसमा के कति मकै खेती गर्नुभयो, के कति भयो भन्ने कुरा हामी समूहकालाई जानकारी भएन। अनि त्यो मकै बिउ हेर्नुहुन्छ एउटा उम्रिनु त उम्रियो, तर पसाउन एउटा कोसो यस्तो गरेर मुखमा हालिएन। अनि त्यो त्यत्तिकै गयो। अनि धान रोप्ने भने धान नरोप्नुहोस्, अब यहाँ उ गर्न पर्छ, पछि आउनुहुन्छ तपाईँहरूको नोक्सानी यहीँबाट बिउ गर्नुहुन्छ भन्नुभयो। अनि त्यस्तै राखियो, छोडियो। त्यसपछि केही पनि आएन। अनि त्यस्तै बाँचे एकैचोटि त्यो गाउँ छ। यता केही पहुँचवालाहरूको खेतमा भने देखावटीका लागि भए पनि मकै रोपिएको भने बताइएको छ। तर मकै जोनका लागि आएको रकमको दुरुपयोग गरी सहकारीका अध्यक्ष र सचिवले कृत्य हस्ताक्षर गरी कागजी प्रक्रिया मिलाएको समेत स्थानीयको आरोप छ। अहिले गल्तीलाई ढाकछोप गर्न विज्ञप्ति निकालेर सहकारी संस्थाले स्थानीय नागरिकलाई थप गुमराहमा राख्न खोजेको छ। दर्शक महानुभाव, यस विषयमा हामीले निरन्तर स्थलगत रूपमा 3 पटकसम्म हाम्रा टिभी जर्नलिस्ट ज्योतिपन्थी र कृष्ण खनालले स्थलगत रूपमा ती किसानहरू समक्ष पुगेर त्यस ठाउँमा बारबर्दियामा 3 पटकसम्म रिपोर्टिङ गर्नुभएको थियो। यति बेला हामीसँग स्वयं किसान जोडिनु भएको छ। नमस्कार। नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रम कल 24 मा। धन्यवाद। इन्दिराजी बोल्दै हुनुहुन्छ? हजुर। इन्दिराजी, हामीले लगातार त्यहाँ स्थलगत रिपोर्टिङ गरेका छौँ र यो विषयलाई तपाईहरूले जुन त्यहाँ अनियमितता भएको गुनासो गरिसके पछाडि प्राथमिकताका साथ उठाएका छौँ। हजुर। कार्तिक 22 गते हजुरको जब स्थलगत रिपोर्ट तयार गरेर जानुभयो, त्यसपछि हजुरको सचिव घर घरमा आएर मकै बिउ, मल अनि तारगारको बारेमा उहाँले लेखेर सिग्नेचर गराएर जानुभयो नि। त्यसपछि हजुर यति बेला हजुर यहाँ हुनुभएको सबैलाई उहाँले एक मत गराउनु भएको छ। यहाँ मलाई मात्रै एक्लो गराउनु भएको छ। इन्दिराजी, यति बेला
श्री बरपिपल सहकारी संस्थाका अध्यक्षज्यू झगबहादुर ओली स्वयं टेलिफोन लाइनमा जोडिनु भएको छ। हामी उहाँसँग पनि कुराकानी गर्नेछौँ। झग सर, हजुर, स्वागत छ यहाँलाई कार्यक्रम कल 24 मा। धन्यवाद, नमस्कार सर। अब हाम्रा टिभी जर्नलिस्ट ज्योतिपन्थी र कृष्ण खनालले स्थलगत रूपमा त्यहाँ गएर 3 पटक रिपोर्टिङ गर्नुभएको छ र तपाईँका सहकारीका जुन सदस्यहरूले यो विषयमा अनियमितता भएको गुनासो गरिसके पछाडि हामीले स्वयं तपाईँको नाम मुछिसके पछाडि प्रत्यक्ष रूपमा गत कार्तिक 9 गतेको कार्यक्रममा तपाईँसँग प्रत्यक्ष कुराकानी पनि गरिसकेका छौँ र त्यस पछाडि गत कार्तिक 14 गते हामीले यस विषयमा दुर्गा बहादुर थारू र लुम्बिनी प्रदेशको मन्त्री सम्बन्धित मन्त्री आरती पौडेलसँग पनि कुराकानी गरिसकेका थियौँ। अब सर, हाम्रा टिभी जर्नलिस्टले तपाईँलाई यस विषयमा बुझ्न खोज्दाखेरि त्यहाँ स्थलगत रूपमा रिपोर्टिङ गर्न आउँदाखेरि नम्बरसम्म छोड्नु भएको थियो, तपाईँले बोल्न मान्नु भएन। हामीले पटक पटक तपाईँलाई टेलिफोन सम्पर्क गर्यौँ तर तपाईँ सम्पर्कमा आउनु भएन। तर तपाईँले सर एकैछिन झग सर, एकैछिन सुन्नुहोस्, त्यस पछाडि तपाईँ बोल्न सक्नुहुनेछ। त्यस पछाडि तपाईँले गत 22 गते समाचार प्रसारण भएको 13 दिन पछाडि प्रेस विज्ञप्ति निकाल्नुभयो, पत्रकार सम्मेलन गर्नुभयो। सर, तपाईँ हामीसँग सम्पर्कमा किन आउनु भएन? यो सम्पर्कमा त आउनु पर्ने नपर्ने हामीलाई केही जानकारी त्यस्तो भएन। तपाईलाई बारम्बार स्थलगत रूपमा रिपोर्टिङ गर्न गएका हाम्रा टिभी जर्नलिस्ट कृष्ण खनाल र ज्योति पन्थीले तपाईलाई यस विषयमा जानकारी लिन खोज्दाखेरि तपाईले समय छैन भन्नुभयो र कृष्ण खनाल स्वयंले आफ्नो सम्पर्क नम्बर छोडेर आउनु भएको छ। उहाँको फुर्सद भइसके पछाडि टेलिफोन सम्पर्क गर्नु भनेर र तपाईँ सुन्नु सर, केन्द्रीय कार्यालयबाट हामीले काठमाडौँबाट तपाईलाई 2 चोटि सम्पर्क गरेका छौँ, तपाईले हामीसँग सम्पर्कमा आउनु भएको छैन। मसँग सम्पर्क नम्बर यहाँ मसँग फोनै भएको छैन त कसरी सम्पर्क आउने? ल बताउनु सर, तपाईले पत्रकार सम्मेलन गर्नुभयो यति लामो दिन पछाडि, करिब 13 दिन पछाडि, तर स्थानीयहरूले अहिलेसम्म आरोप लगाउन छोडेका छैनन्। ती आरोप लगाउने स्थानीयहरू जसले तपाईलाई अनियमितता गरिरहनु भएको भनिरहेका छन्, उहाँहरूलाई किन तपाईले सहभागी गराउनु भएन त्यो पत्रकार सम्मेलनमा? उहाँहरू आउने मन गर्नु भएन, बोलाइएको थियो, सबैलाई बोलाइयो, सबै आए। इन्दिराजी एकैछिन भन्नुहोस्। आज हामी झग सरको कुरा सुन्छौँ, अध्यक्षज्यूको कुरा हामी आज विस्तृत रूपमा सुन्छौँ, भन्नुहोस् झग सर। अनि त्यो म बिरामी मान्छे, म घरै अब बिरामी छु, खाटमा छु। अब त्यो कुराहरू अब सचिवजी व्यवस्थापकहरू उहाँहरूले अब गर्नुभएको छ, गर्नुहोस् भने अब आवश्यक परेपछि गर्नुपर्छ भन्ने। म दोहोरी गर्ने पक्षमा होइन र गलत काम मैले गर्दा पनि गरेको छैन। अहिलेसम्म मेरो यो जीवन विदेशको बुढो भइसक्यो र मैले त्यस्तो कसै के अरे यो त्यो समुदाय डुबाउने समुदाय भन्न आयो, यो सहकारी डुबाउने हिसाबले सहकारीको पैसा खाने नेतले अथवा प्रदेश सरकारबाट ल्याएर अनुदानका पैसा खाने नेतले मैले क्रियाकलाप केही पनि गरेका छैन। हर हिसाब गर्दाखेरि अब कमी तलमाथि केही भयो होला, सचिवजीले जाने कुरा त्यो आफ्नो आउँछ। नभए हामीले कुनै पनि नियत नराखेर त्यहाँका जनताको विषयमा, त्यहाँका कृषकको विषयमा काम गरिरहेका छौँ। अहिले अब त्यो यन्त्रिकहरू ल्याएर केही सुविधा होला र छिटोभन्दा छिटो कामहरू सजिलो सरल माध्यमबाट कृषकहरूले खेती गरून्, उत्पादन गरून् भन्ने हेतुले एउटा मकै जुनलाई हामीले अगाडि सारेर मकैको कार्यक्रम ल्याएको हो र मकैको कार्यक्रममा 42 लाख स्वीकृत भएको हो। त्यसमा आधा प्रदेश सरकारको र आधा सहकारीको हो। अब सहकारीले कति पैसा लगायो त्यो आफ्नो ठाउँ छ, त्यहाँ हिसाब हेर्न सकिन्छ चेकबाट। र हामीले श्रमदानबाट सहकारीलाई धेरै पैसाहरू बताइएको छ, एउटा सहकारी बचोस् भनेर। र प्रदेशबाट 20,70,000 कति आएको छ, त्यो कुनै पनि हिनामिना भएको छैन। र मकै खेती कागजमा गरियो भने, मकै खेती कागजमा गरियो भन्ने छ नि,
त्यो गलत छ र गलत छ के? जग सर एकैछिन सुन्ने प्रयास गरिदिनुस्। तपाईको सहकारीले के गर्यो के गरेन भन्ने विषयमा तपाईँ कुरा नगर्नुस्। नितान्त प्रदेश सरकारले दिएको बजेट अनियमितता भएको, मकै जोनको लागि दिएको अनुदान अनियमितता भएको विषयमा तपाईले जवाफ दिनुस्। अनियमितता हुँदै भएको छैन नि त। हामीले त त्यो कार्यक्रम त सम्पन्न गरिसकेका छौँ नि, र फेरि नियमितता दिएर छौँ। गत वर्ष त्यो तेस्रो वर्ष पहिलो वर्ष भएको, अहिले गएको वर्षमा पनि हामीले हिउँदमा के अरे असार साउन भदौमा उत्पादन हुने गरी गर्न नसके तापनि त्यतिखेर अब यहाँ धान बढी रोप्ने भएको कारणले गर्दाखेरि त्यो अब हिउँदमा सार्ने भनेर फागुन चैतमा रोपी जेठमा उत्पादन लिने हिसाबले हामीले कार्यक्रम गरिरहेका छौँ। अब यो कुरो बुझ्नु पर्यो र हामीले कुनै पनि अनित हिसाबले त्यो काम क्रियाकलाप गरेको छैन। गरेको त हामी चुप लाग्छ। इन्दिराजी म तपाईँलाई पनि बोल्न दिन्छु। पहिला हामी जक्सरको कुरा सुनौँ विस्तृत रूपमा। त्यस कारणले उहाँहरूलाई अब के चित्त बुझेन, उहाँ एउटा त्यो मकै जुनको कार्यक्रममा एउटा सहकारी सदस्य हुनुहुन्छ, तर त्यो कार्यक्रममा हुनुहुन्न। त्यो आफ्नो ठाउँ छ र उहाँको खल्ला चेष्टा गरिनु भएन। इन्दिराजी हजुर एकैछिन जक्सर। इन्दिराजी हजुर पत्रकार सम्मेलन गर्नुभएको थियो, उहाँले हामीले भ्रामक समाचार सम्प्रेषण गर्यौं भनेर नितान्त रूपमा न्यूज 24 टेलिभिजन र म कार्यक्रम प्रस्तुता सम्झना भुजेल, त्यस पछाडि त्यहाँ स्थित हाम्रा टिभी जर्नलिस्ट ज्योति पन्थीको नाम किटान गर्नुभएको छ। उहाँहरूले पत्रकारको आचार संहिता पालना गर्नु भएन भनेर तपाईहरूलाई त्यो पत्रकार सम्मेलनमा बोलाइएको थियो कि थिएन इन्दिराजी? एकदमै थिएन म्याम, बोलाइएकै थिएन। तपाईहरूले उहाँले प्रेस विज्ञप्ति निकालिएछ, जुन प्रेस विज्ञप्ति छ मेरो नाममा। इन्दिराजी अरूले त मकै रोप्न पाएको, तपाईले नपाएको भएर गुनासो गरेको उहाँले हामीलाई बताउनु भयो। अरूले पाएका छन् त्यहाँ मकै रोप्न? अब यस्तो हो म्याम, अब एकलौटी भएर अब सबैले गर्नु भएको छ भने त उहाँहरूले जानुहुन्छ यताउता शेयर सदस्यलाई बुझ्न सक्नुहुन्छ, आएर स्थलगत रिपोर्ट लिन सक्नुहुन्छ। हामी 3 पटक आएका छौँ इन्दिराजी, हामी 3 पटक स्थलगत रिपोर्टिङ गर्न आइपुगेका छौँ। मेरो सिग्नेचर छ भनेपछि उहाँ मकै खेतीको व्यक्ति नै होइन भनेर कसरी भन्नुभयो? हजुर इन्दिराजी। सक्सर हजुर तपाईले मकै बाड्नु भयो, मकैको बिउ दिनुभयो, त्यहाँ मकै उत्पादन गरे किसानहरूले भनेर तपाईँ पटक पटक भनिरहनु भएको छ सर। यो विषयमा हामीले सम्बन्धित निकायलाई पनि ध्यान आकर्षण गराएका छौँ, जानकारी गराएका छौँ। तर सर तपाईले यति पूर्वाग्रह राख्नुपर्ने कारण थिएन। हामीले त किसानहरूको त्यो आवाजलाई सम्बोधन गरेका हौँ, किसानहरूको त्यो गुनासोलाई प्रतिनिधित्व गर्दै तपाईलाई प्रश्न गरेका थियौँ। तर तपाईले के आधारमा हाम्रो पत्रकारितालाई प्रीत पत्रकारिता भन्नुभयो सर? तपाईलाई प्रीत पत्रकारिताको परिभाषा थाहा छ? नै त्यो हामी सबै गाउँले जनतालाई सबै कुरा थाहा हुन्न। तपाईहरु सबै बुझ्ने मान्छे, तपाईहरु जान्नुभएको छ सबै कुराहरू। अब हामीलाई अब नजाने कुरा हजुरले भन्नु सिकाउनु त्यो आफ्नो छ। तपाईलाई कसले सल्लाह दियो? नजानेको कुरामा तपाईले प्रीत पत्रकारिता कुन आधारमा भन्नुभयो? तपाईको सहकारीको करिब 800 जना त्यहाँ सहकारीको सदस्य छन्। स्वयं सहकारीको सदस्यले तपाईलाई आरोप लगाएका छन्, किसानले स्वयं तपाईलाई आरोप लगाएका छन् त्यो रकममा अनियमितता भयो भनेर। त्यस विषयमा हामीले तपाईलाई प्रश्न गर्दा कसरी त्यो हामीले गरेको पत्रकारिताको आचार संहिता पूरा नभएको हुन सक्छ? त्यो हजुरले त्यहाँबाट त्यो लागेछ भनेर हजुरले त्यहाँ बोलेर हुँदैन के? यहाँ कसरी लागेछ? कसले लगाएको छ हामीलाई? जक्सर तपाई थोरै सुन्ने प्रयास गर्नुस्। आज तपाईलाई बोल्न पनि निरन्तर दिएको छु। 3 पटक तपाईसँग सम्पर्क गरेका छौं र स्थलगत रूपमा त्यहाँ स्थित जक्सर तपाई थोरै सुन्ने प्रयास गरिदिनुस्। हामीले 3 पटकसम्म हाम्रा टिभी जर्नलिस्ट ज्योति पन्थी र हाम्रा अर्का टिभी जर्नलिस्ट कृष्ण खनाललाई स्थलगत रूपमा रिपोर्टिङ पठाएका छौं। उहाँहरूले स्थलगत रूपमा रिपोर्टिङ गरेर हामीलाई पठाउनु भएको छ। तपाईले प्रीत पत्रकारिता गरेको भनेर यो टेलिभिजन र नितान्त रूपमा मेरो र त्यसपछि ज्योति पन्थीको नाम किन किटान गर्नुभयो? तपाईसँग आधार छ? किटान भएकै छैन नि, कहाँ छ किटान भएको? बकाइता किटान छ, समाचारमा उल्लेख गरिएको छ, अनलाइनमा समाचार सम्प्रेषण गरिएको छ।
होइन त्यो यतिसम्म झुट बोल्नुहुन्छ। तपाईको अनियमितताको विषयमा प्रश्न गर्दा प्रीत पत्रकारिता हुन्छ सर। तपाई जस्तो भद्र भलाग्मी व्यक्तित्वहरूलाई हामीले प्रीत पत्रकारिता गरेको देख्नुहुन्छ तपाई, तर हाम्रो खबरदारी रोकिने छैन। कुनै पनि समाचार अलिकति लुकेर लिनुहुन्न कि एउटा छेउमा एउटा साइडमा जहाँ मकै खेती हुन्छ त्यहाँ गएर लिने हो कि अर्को कुनामा गएर एउटा समाचार लिएर जानुपर्छ। ती कुराहरूले पनि फरक पार्न सक्छ। त्यही कारण हुनसक्छ। त्यो अब मैले सबै कुरा किन हजुरहरूलाई भन्नु पर्यो र? जग सर थोरै सुन्ने प्रयास गरिदिनुस्। जग सर हामीले तपाईलाई पटक पटक सम्पर्क गरेका छौं। त्यहाँबाट स्थानीय किसानले गुनासो गर्ने बित्तिकै तपाईलाई हामीले प्रत्यक्ष जग सर सुन्नुस्। जग सर तपाई थोरै सुन्नुस्। जग सर तपाई सुन्ने प्रयास गरिदिनुस्। तपाईलाई हामीले 9 गतेको कार्यक्रममा यो गुनासो स्थानीयले गरे पछाडि 9 गतेको कार्यक्रममा तपाईलाई बोल्न दिएका छौं। यस विषयमा वास्तविकता बुझ्ने प्रयास गरेका छौं। हाम्रा टिभी जर्नलिस्टहरू निरन्तर रूपमा 3 पटकसम्म स्थलगत रिपोर्टिङमा गएका छन्। तपाईलाई हामीले आज पनि टेलिफोन सम्पर्क गरेर यस विषयमा बोल्न र वास्तविकता बुझ्नलाई प्रयास गरेका छौं भने तपाईले कसरी एकतर्फा रूपमा प्रीत पत्रकारिता गरेको भन्न मिल्छ सर? तपाईले आरोप लगाइरहँदाखेरि पनि हामीले तपाईलाई बोल्न दिएका छौं, निरन्तर तपाईलाई फलो गरेका छौं, यो विषयमा बुझ्ने कोसिस गरेका छौं, तेस्रो पटक यो विषय उठाएका छौं। अब यो मैम यो अब दोहोरी खेल्ने प्रवृत्ति भयो। हामीले वास्तविक गलत नगर्दै एकजना इन्द्रजीले गरेको भरमा इन्द्रजीले वास्तविक नबुझेर नसोधेर हामीसँग कहिले सोध्नु भयो? हामीसँग हिसाब किताब कहिले माग्नु भयो? कहिले हिसाब हेर्नु भयो? सर तपाईलाई कृष्ण खनाल सरले भेट्न आउनु भएको छ हाम्रो टिभी जर्नलिस्टले। सुन्नु सर जग सर तपाईलाई तपाईसँग दोहोरी खेलिरहनु पर्ने यो टेलिभिजनको र मेरो व्यक्तिगत रूपमा कुनै पनि तपाईसँग प्रतिशोध छैन। तर स्थानीयले अनुदानको पैसा हिनामिना भयो भनेर लगाएको आरोपलाई गम्भीर रूपमा हामीले उठाएका हौं। राष्ट्रको ढुकुटीमा तपाईहरूले दोहन गरिरहनु भएको छ भनेर हामीले प्रश्न गर्दा तपाई हामीलाई आरोप लगाउनुहुन्छ? हामीले हजुरलाई आरोप लगाएन। हाम्रो गलत त कहाँ छ? हामीले हिनामिना कहाँ गरेछौँ? यो हेर्नु हामीलाई खोज्नुहोस्। हाम्रो हामी तिर्न तयार छौँ खाएको भए। तपाईले टेलिभिजन हेर्दै हुनुहुन्छ भने सर हामी तिर्न तयार छौँ, तर हामीसँग त्यो हिसाब किताब खोज्नु पर्यो, ल्याउनु पर्यो, अगाडि देखाइदिनु पर्यो। सुन्नुस् जग सर तपाईले टेलिभिजन हेर्दै हुनुहुन्छ भने र यति हेर्नु भएको छैन भने नि हामी तपाईलाई तपाईसँग सम्बन्धित हाम्रो कार्यक्रमको श्रृङ्खलामा उठाएको विषयवस्तुमा त्यो रिपोर्ट र तपाईको स्थानीय कृषकहरूले के विषयमा बोल्नु भएको छ, तपाईलाई कसरी आरोप लगाउनु भएको छ, पैसा कसरी अनियमितता भएको छ भन्ने विषयको भिडियो उपलब्ध गराउने छौं। र स्थानीयहरूले मकै नै नरोपिकन मकै रोपिएको भनेर प्रतिवेदन बनाइयो भनेर आरोप लगाएका छन्। यो विषयमा खण्डन गर्नुस् न सर। हैन हामीलाई त्यो आरोप आकै छैन। अहिलेसम्म कसैले केही भनेको छैन। मात्र एकजनाले अहिले हजुरहरू मार्फत जुन गर्नुभयो नि इन्द्रजीले त्यही थियो। अरू बाँकी अरूले हामीसँग त केही आवाज उठाएको छैन, केही भन्न आएको छैन, गुनासो पनि छैन। भनिसके पछाडि इन्दिराजीले मात्र व्यक्तिगत रूपमा तपाईलाई प्रतिशोध राखेर आरोप लगाउनु भयो। कुनै पनि 800 जनाले अहिले म अध्यक्ष हो, अध्यक्षलाई तपाईले यस्तो गर्नुभएछ भन्ने कुरो अहिलेसम्म कुनै पनि 100 सदस्यले भन्न आएको छैन। सुन्नु सर इन्दिराजी मैले गलत पनि गरेको छैन, गलत गर्ने मान्छे पनि होइन, र मैले कसैको 2 पैसाको नेत हरामी हिसाबले म हिँडेको पनि छैन। र खाएको नखाएको कहाँबाट तिर्ने, खाएको 20 लाग्छ, नखाएको कहाँबाट 20 लाग्छ। मैले खाएको पनि छैन। जग सर तपाई थोरै सुन्ने प्रयास गरिदिनु सर। तपाईले बताउनु भयो इन्दिराजीले मात्र गुनासो गर्नु भएको। ल व्यक्तिगत रूपमा तपाईको त्यो गाउँमा उहाँ बस्दाखेरि टोल छिमेकमा कुनै प्रतिशोध होला, तर त्यहाँका सहकारी संस्थाका सदस्य ती किसानहरू सबैले त तपाईलाई आरोप लगाउनु पर्ने कारण थिएन होला नि त सर? त्यस्तो आरोप त खै मलाई त सुन्नुस् तपाईले बताउनु भयो इन्दिराजीले मात्र आरोप लगाउनु भएको छ। यति बेला तपाईसँग कुराकानी गरेको देखेर टेलिभिजनमा सुनेर हामीलाई स्थानीयले सम्पर्क गर्नु भएको छ। नमस्कार। हजुर नमस्कार। स्वागत छ यहाँलाई कार्यक्रम कल 24 मा। धन्यवाद। यति बेला हामीसँग झगबहादुर ओली सर प्रत्यक्ष टेलिफोन लाइभमा हुनुहुन्छ। उहाँले त मकै रोपिएको मैले अनियमितता गरेको छैन, यो सबैले मलाई आरोप लगाइरहेका छन् भनेर हामीलाई प्रश्न पार्न खोज्दै हुनुहुन्छ। तपाई बताउनुस् त तपाईहरूले कहाँ कहाँ अनियमितता देख्नुभयो? हामीले इन्दिराजीसँग पनि कुराकानी गर्यौं। अब मैले भन्दाखेरि म त चाहिँ नि मकै जुन भन्ने कार्यक्रममा छैन। त्यो
त्यो सिआर सदस्य मेरो परिवार छन्। त्यो कार्यक्रम भन्न जाने अब मेरो घर 1 किलोमिटर दक्षिण पर्छ। त्यस कारणले अहिले यो वैशाखदेखि कार्तिकसम्म मैले त अब जुन ज्योतिपन्थी आएर अस्ति हामीलाई जाने अन्तर्वार्ता लिए त्यो ठाउँमा मकै लगाएको मैले देखिनँ। अब अन्यत्र लगाएर कता कता लगाउनु भएको। हजुर कृष्ण सर, हजुर जग सर, अब उहाँले पनि तपाईलाई आरोप लगाउनु भयो भनिरहनु भएको छ के यो 3 वर्ष अगाडिको कार्यक्रम हो। अहिले कति महिना मैले अहिले यो 2077 मा देखिन अगाडिको कार्यक्रममा हो भने 77 को कार्यक्रम होला। कृष्ण सर एकैछिन, जग सर तपाई सुन्ने सामर्थ्य राख्नुस्। 1-2 जनाले मात्र आरोप लगाउनु भएको, नितान्त इन्दिराजीले आरोप लगाउनु भएको र उहाँकै आधारमा मात्र हामीले एकपक्षीय समाचार बनाएको भनेर तपाईले आरोप लगाउनु भएको छ। अन्य स्थानीय कृषकको यो आवाज सुन्नुस्। जग सर सामर्थ्य राख्नुस्, यो अन्य स्थानीयको आवाज सुन्नुस्। यो स्थानीयको आवाज सुन्नु होला। त्यसपछि सहकारी संस्था तपाईको सहकारी संस्थाले मकै रोपेको तपाईको सहकारी संस्थाकै सदस्यले थाहा नपाउने यस्तो हुन्छ? त्यस्तो त भएन नि। अब क्षेत्रको कृषकले थाहा नपाउने यस्तो हुन्छ? हाम्रो समूहको नाममा काम भइरहेको छ। समूहको हामी कतिको हो नि हामीलाई जानकारी नगरेर हाम्रो समूहभित्र कति इन्दिराजी अब के अब भयो हैन? जवाफ दिनुस् सर, इन्दिराजीलाई तपाईँ जवाफ दिनुस्। तपाईले कृत्य हस्ताक्षर गरेर स्वयं सहकारी संस्थासँग जोडिएका यो मकै जोनबाट लाभान्वित हुनुपर्ने ती कृषकहरूलाई तपाईले किन यसरी ढाँट्नु भयो? तपाईँ एउटा सहकारी संस्थाको अध्यक्ष भएको हैसियतले प्रदेश सरकारले दिएको 25 लाख रुपैयाँ पैसा बचाउने आएर पछि हेर्न सक्नुहुन्छ। जनताहरूले बताउँछन् है के म यो हाम्रो समूह छ एउटा बहुउद्देश्य विमुक्त समूह र स्थापना विभाग यसको सचिव अरूलाई कसरी थाहा हुन्छ भन्नु त? अब यसको आम्दानी त अब ठ्याक्कै अब रेकर्ड छ। अब त्यो ठ्याक्कै कागजमा त 7 लाख रुपैयाँ आम्दानी गर्नुभयो नि तपाईले त वार्षिक प्रतिवेदनमा। तपाईलाई थाहा छैन? तपाई त बर पिपल सहकारी संस्थाको त तपाई त सचिवज्यू होइन त? 7 लाख रुपैयाँ आम्दानी गर्नुभयो। हजुर हजुर। हामीलाई जानकारी नै नभएर यति 10 बिघा खेतमा मकै खेती गरिँदैछ भन्ने जानकारी भयो। त्यसका लागि प्रदेश सरकारको 25 लाख र सहकारी संस्थाको 25 लाख अनुदान संस्थाको पैसा गरी मकै खेती पकेट क्षेत्र भनियो। तर सबैले देख्न सक्नुहुन्छ मकै खेती भएको छ छैन यही हो हाम्रो मकै खेतीको पकेट क्षेत्र भनेर जुन कागजी कुरामा मात्रै सीमित राखियो। अब यसमा के कति मकै खेती गर्नुभयो के कति भयो भन्ने कुरा हामी समूहकालाई जानकारी भएन। अनि त्यो मकै बिउ हेर्नुहुन्छ एउटा उम्रिनु त उम्रियो तर पसाउन एउटा कोसो यस्तो गरेर मुखमा हाल्दैन। अनि त्यो त्यतिकै गयो। अनि धान रोप्ने भने धान नरोप्नुहोस् अब यहाँ उ गर्न पर्छ पछि आउनुहुन्छ तपाईँहरूको नोक्सानी यहीँबाट बिउ गर्नुहुन्छ भन्नुभयो। अनि त्यस्तै राखियो छोडियो। त्यसपछि केही पनि आएन? केही पनि आएन। अनि त्यस्तै बाँचे एकैचोटि त्यो गाउँ छ। जग सर यी त प्रतिनिधि किसान मात्र हुन्, यी त तपाईलाई आरोप लगाउने प्रतिनिधि किसान मात्र हुन्। र गत कार्तिक 9 गतेको श्रृङ्खलामा तपाईसँग हामीले प्रत्यक्ष सम्पर्क गरेर लाइभ कार्यक्रममा पनि कुराकानी गरेका थियौँ। अब त्यो अनियमितताको विषयमा तपाईँ प्रश्न पारिदिनु सर। अनियमितता भएकै छैन र हामीले मकै खेती लगाएकै मकै खेती गरेको छौँ, नियमितता दिएकै छौँ। गत वर्ष हामी 10 बिघा 15 बिघा रोप्यौँ। त्यहाँ 5 बिघा मात्रै कुरो हो, त्यो डाँडो मात्रै हो, खल्लातिर होइन। त्यो डाँडोको एरिया मात्रै हो। मकै कुनले पाएन त्यतिखेर कसैले धान रोपिदिए, त्यो आफ्नो ठाउँ छ। तर मकै रोप्ने नाममा मकै बिउ सबैको हुने, त्यहाँ मात्रै नहुने हुन्न। एकजनाको मात्रै बिउ हुन्छ अरूको नपुग्ने। जग सर अब पनि तपाईँ फेरि नितान्त व्यक्तिगत रूपमा अड्किरहनु भएको छ। एकजनाले मात्र आरोप लगाउनु भयो भनेर ती सम्पूर्ण मानिसले तपाईँप्रति पूर्वाग्रह राख्नुपर्ने कारण के छ? ती किसानहरूले केही छैन पूर्वाग्रह कसैले राखेकै छैन। मलाई ढुक्क छु। यो सर्वसाधारणको आरोप त्यसो भएदेखि झुटो हो। ढुक्क छु भन्दा मैले सहकारीमा कुनै पनि हिनामिना गरेको छैन। त्यो कार्यक्रममा मैले केही पनि गरेको छैन, गरे पनि छैन। कुनै पनि हालतले जहाँबाट जो अडिट ल्याएर
हिसाब किताब गरोस्। बोलेका भरमा 2-4 जनाले उठाएका भरमा र एउटा विरोध गरेको भरमा मैले त्यो विश्वास म गर्दैन। विश्वास गर्ने पक्षमा छैन। म क्लियर छु। मैले यिनीहरू वाह सर, तपाईँ विश्वास गर्नुहुन्न। आफ्ना स्थानीय दाजुभाइ किसान जसले तपाईँको सहकारी संस्थामा पेट काटेर रकम जम्मा गर्छन्, प्रदेश सरकारले मकै जोनको लागि रकम अनुदान दिन्छ, त्यो विषयमा अनियमितता भयो भनेर प्रश्न गर्दा तपाईँ मान्नुहुन्न। तर तपाईँ हामीले गर्ने खबरदारीमा तपाईँ पत्रकारको आचार संहिताको प्रश्न चिन्ह खडा गर्नुहुन्छ। खडा मैले गरेको छैन सर। विज्ञप्ति नितान्त तपाईले व्यक्तिगत रूपमा विज्ञप्ति निकाल्नु भएको छ तपाईको संस्थाबाट, तपाईको हस्ताक्षरमा, तपाईको सदस्यको हस्ताक्षरमा केही अनलाइनहरूले समाचार सम्प्रेषण गरेका छन्। तपाईले यो टेलिभिजन जसले इतिहास हेर्नु सर, नितान्त रूपमा हामीले जनताको गुनासोलाई लिएर जहिले पनि खबरदारी गरिरहेका छौं र सम्बन्धित निकायसँग खबरदारी गर्नेछौं। यदि तपाईलाई हाम्रो पत्रकारिताको आचार संहिता तपाईले सिकाइरहनु भएको छ भने तपाईलाई हामी बोल्न दिने थिएनौं। तपाईलाई यति पटक टेलिफोन सम्पर्क गरेर हामीले प्रत्यक्ष लाइभमा लिएर आएर के हो वास्तविकता भनेर तपाईलाई बोल्न दिइरहेका छौं। बोलिरहेको छु मैले। त्यही कुरो नभएको कुरो मैले कहाँबाट उजानी खायो भन्ने कुरो आउँछ। 25 लाख 50 लाख 50 त स्वीकृत भएको 42 मा 21 लाख पर्ने हो सहकारी, उसको 50% अनुदान हो। श्री बरपिपल सहकारी संस्थाको तपाईँ अध्यक्ष हुनुहुन्छ झक सर। कसैले मकै पाएनन् तर हावा नचलिकन पात हल्लिँदैन सर। त्यो स्थानीयले तपाईलाई त्यसै आरोप लगाएका छैनन्। केही पहुँचवाला तपाईको सहकारी संस्थाको स्वयं सचिव ज्यूले आफ्नो खेतमा देखावटीको लागि मकै रोप्नु भएको थियो ताकि मकै जोनको लागि आउने पैसा प्रतिवेदन बनाएर तपाईहरूले अनियमितता गर्नको लागि ठाउँ मिलोस्। अनियमितता हुनै भएको छैन। यो कसैले भनेको भरमा मैले त्यो विश्वास गर्दिनँ र हामीले काम क्रियाकलाप गरिसकेका छौँ, गरेका छौँ, सही हिसाबले गरेका छौँ। मैले यही सर तपाईलाई कसैले सोधेको होइन। एउटा राष्ट्रको सञ्चार माध्यमले तपाईलाई व्यक्तिगत रूपमा प्रतिशोध साध्नु पर्ने कुनै कारण छैन। हामी जनताको आवाज बोल्छौं र तपाईलाई सम्झना भुजेलले आरोप लगाउनु पर्ने कुनै कारण छैन। तर सर तपाईकै सहकारी संस्थाका सदस्यले चाहिँ आरोप किन लगाउनु भयो? मैले यो प्रेस यो पत्रकारिताहरूलाई मैले त्यस्तो आरोप लगाए पनि छैन। मैले त्यस्तो गलत हिसाबले मैले उहाँको तपाई यति झुट नबोल्नुस्। विज्ञप्ति कसले निकाल्यो? व्यक्तिले गलत गर्यो भने तपाईको संस्थाले विज्ञप्ति निकालेको होइन, तपाईको हस्ताक्षर छैन, तपाईको सचिवको हस्ताक्षर छैन। हामीसँग विज्ञप्ति छ सर। तपाई यति झुट नबोल्नुस्। विज्ञप्ति त त्यो अब त्यो फ्रेस भइसकेपछि त्यसको खण्डन गरे, तर त्यो गाली गरे त होइन सर। कार्तिक 9 गते सुन्नुस् झक सर, कार्तिक 9 गते तपाईलाई हामीले यो विषयमा प्रत्यक्ष रूपमा कुराकानी गर्नको लागि, वास्तविकता बुझ्नको लागि तपाईलाई जोडेका थियौं र तपाईले जुन शब्द प्रयोग गरेर हामीलाई आरोप लगाउनु भएको छ नि प्रीत पत्रकारिता भनेर, एउटा सञ्चार माध्यममा काम गर्ने सञ्चारकर्मी र सञ्चार माध्यमको लागि तपाईले यो जस्तो ठूलो गाली केही पनि गर्नु भएको छैन। र हामीले प्रेस पत्रकारिताले गाली गरेको कुनै ठाउँ पनि छैन। त्यहाँ कहीं लिखित छ। जक सर तपाईले विज्ञप्ति सच्याउनुस्। तपाईले 13 दिन पछाडी विज्ञप्ति निकाल्नु भएको छ, तर तपाईले यो 13 दिनमा ती तपाईलाई आरोप लगाउने सदस्य र किसानहरूलाई आफ्नो हिसाब किताब देखाउन सक्नु पर्थ्यो। तपाईले उल्टै हाम्रो पत्रकारितामा प्रश्न चिन्ह उठाउने। तपाईलाई त हामीले बोल्न दिएका छौं, तपाईलाई त हामीले प्रश्न बनाउनको लागि पटक पटक टेलिफोन सम्पर्क गरेर लिएर आएका छौं। नै त्यसको लागि त तर पनि तपाईहरु भन्नुहुन्छ, आरोप लगाइरहनुहुन्छ कि हामीले पत्रकारको आचार संहिता उल्लङ्घन गर्यौं। पत्रकारितामा मैले पत्रकारिता आरोप कुनै पनि लगाएको छैन, अहिलेसम्म लगाएको छैन। सर तपाईले लगाउनु भएको छ। बकाइदा तपाईको विज्ञप्ति एकचोटी हेर्नुस्। तपाईको विज्ञप्तिमा उल्लेखित शब्दले त्यही आरोप लगाएको छ। फलानाले गर्यो भन्ने कुरो त प्रेसले गलत गर्यो भने त हामीले हालेको छैनौं। तपाईले पत्रकार सम्मेलनमा सुन्नुस्, टिभी स्क्रिनमा यति बेला तपाई टिभी नजिक हुनुहुन्छ भने टिभी हेर्नुस् र दर्शक महानुभावलाई पनि हामी यो देखाइरहेका छौं। तपाईले तपाईको प्रेस विज्ञप्तिमा र केही अनलाइन खबरहरुमा पनि छापिएका छन्। त्यहाँ तपाईले लगाउनु भएको छ न्यूज 24 टेलिभिजनको कार्यक्रम प्रस्तुता सम्झना भुजेल र
बर्दियाका रिपोर्टर ज्योति पन्थीको जस्तो प्रेत पत्रकारिता नगर्नुस् भनेर तपाईले स्वयं बोल्नु भएको छ। तपाईको भिडियो छ। तपाईले प्रेत पत्रकारिता जुन शब्द प्रयोग गर्नुभयो नि सर, यो गाली हो। अब तपाई सच्याउनुहुन्छ? मैले बोल्न तपाईसँग नैतिकता छ सर? तर मैले पत्रकारिता टेलिभिजनलाई मैले गाली गर्ने हिसाबले, त्यसलाई नगाउने हिसाबले मैले कुनै पनि शब्द प्रयोग गरेको छैन सर। यो तपाईको संस्थाबाट निकालेको यो प्रेस विज्ञप्ति छ नि, यो शब्दको प्रहार हो, यो गाली हो। प्रहार त हामीले के तपाई यो शब्द सच्याउनुहुन्छ? तपाईसँग हिम्मत छ यो शब्द सच्याउने? तपाईसँग हिम्मत छ? तपाईसँग नैतिकता छ सर? अब नैतिकता अब हजुर अब तपाईसँग यो सञ्चार माध्यम न्यूज 24 टेलिभिजन लिएर म सम्झना भुजेल र त्यस पछाडि ज्योति पन्थीले प्रेत पत्रकारिता गरेको तपाईसँग प्रमाण छ? एउटा गाउँले मान्छेलाई हजुरले पत्रकारको हिसाबले थर्काउने काम नगर्नुहोस्। हामीले पत्रकार सर तपाईले विज्ञप्ति निकाल्नु भएको छ, पढ्नु भएन सर? तपाईले विज्ञप्ति आफूले निकालेको विज्ञप्ति एकचोटि हेर्नुस् सर। यस्तो गलत बनाउने हिसाबले नबोल्नु होला। सुन्नुहोस् जक सर, मैले एउटा साधारण कहीँ गाउँमा बसेको इमानदार व्यक्तिसँग कुरा गरेको छैन, एक नागरिकसँग कुरा गरेको छैन। मैले प्रदेश सरकारले दिएको मकै जोनको लागि पैसा अनियमितता गरेको आरोप लागेको र श्री बर पिपल सहकारी संस्थाको अध्यक्षसँग कुरा गरिरहेको छु। ठिक छ, त्यो कुरा गर्नुभयो। अध्यक्ष भन्न बित्तिकै सबै कुरो जानेको र पिएचडी गरे या गरेको हुन्न। तपाईले विज्ञप्ति निकाल्न जान्नु भएको छ, तर जिम्मेवारी वहन गर्न सिक्नु सर। हरेक कुराको आरोप लागिसके पछाडि त्यसको जिम्मेवारी पूर्वक तपाईले त्यो कुराको स्पष्टीकरण दिनुपर्छ। यसरी कुनै पनि सञ्चार माध्यम र पत्रकारलाई आरोप लगाएर होइन सर। त्यो स्पष्टीकरण त हामी दिन्छौँ, गलत भएको कुरो त ल तपाई भन्नुस्। अब ती 800 जना तपाईको सहकारी संस्थाका सदस्य र ती कृषकहरूलाई तपाईले हिसाब किताब कहिले र कुन दिन देखाउनुहुन्छ? हामी स्थलगत रूपमा रिपोर्टर पठाउने छौं, त्यहाँ हाम्रा टिभी जर्नलिस्ट आउनुहुनेछ। समय दिनुस्, कुन समयमा तपाईले आफ्नो खाता पाता त्यहाँ राखेका लेखा जोखा हिसाब किताब देखाउनुहुनेछ? हामीले तुरुन्तै, हामी त जतिखेर पनि खुल्ला छ अफिस। कहिले गर्नुस्? मिति दिनुस्, मिति। हामी तपाईसँग फेरि पनि लाइभमा जोडिने छौं। मिति तोक्नुस्, कुन समय, कहिले? हामी जुन बेला जतिखेर पनि आएर हेर्न। जुन बेला होइन सर, समय तोक्नुस्, कुन बेला? पत्रकार सम्मेलन गरेर तपाईले निराधार रूपमा यसरी हामीलाई कुनै आधार नपाइकन आरोप लगाउनु भएको छ, सम्पर्कमा आउनु भएको छैन, तर हाम्रै विरुद्ध तपाईले प्रेस विज्ञप्ति निकाल्नु भएको छ। तपाईलाई प्रश्न गर्दा तपाई मिति तोक्नुस्। हाम्रा स्थलगत रिपोर्टरहरू आउनेछन्, अन्य तपाईका स्थलगत रूपमा चिनजानका पत्रकारहरूलाई बोलाउनुस् र प्रेस सम्मेलन गर्नुस् सर। भन्नुस्। अब त्यो म सल्लाह गर्छु, त्यसपछि कहिले गर्नुहुन्छ जक सर? 2-3 दिनमै भयो हजुर। कति हामी त अब यो अप्ठ्यारोमा परेपछि तपाईको 1 दिन र 2 दिनको कुरा छैन सर। 9 गते उठेको विषय, 9 गते तपाईलाई बोल्न दिएको विषय, अनियमितताको विषयमा तपाई 13 दिन पछाडि 22 गते प्रेस रिलिज निकाल्नुहुन्छ भनिसके पछाडि तपाईले कुन समयमा हामीलाई बोलाउनु भयो? भन्नुस्। 9 गते के बोले भनेको आफुलाई थाहा छैन। म बिरामी खातमा थिएँ। कृपया प्राविधिक साथीहरूलाई मलाई त्यतिखेरको मैले के बोले भनेको जक सर एकैछिन, प्राविधिक साथीहरूलाई म एकचोटि उहाँले हामीसँग 9 गतेको कार्यक्रममा के बोल्नु भएको थियो, उहाँको सचिवले के बोल्नु भएको थियो भन्ने कुरा पुनः एकचोटि सुन्नु सर। हामीले तपाईसँग 9 गते यो विषयमा तपाईलाई आरोप आइसके पछाडि, अनियमितताको विषयमा तपाई मुछिए पछाडि प्रत्यक्ष टेलिफोन सम्पर्क गरेका छौं। सुन्नुहोस् एकैछिन। तपाईको सहकारी संस्थाले मकै रोपेको तपाईको सहकारी संस्थाकै सदस्यले थाहा नपाउने यस्तो हुन्छ? त्यस्तो त भएन नि। अब क्षेत्रको कृषकले थाहा नपाउने यस्तो हुन्छ? हाम्रो समूहको नाममा काम भइरहेको छ। समूहको हामी कतिको हो नि, हामीलाई जानकारी नभएर हाम्रो समूहभित्र कस्तो? अब इन्दिराजी अब के अब भयो होइन? जवाफ दिनुस् सर। इन्दिराजीलाई तपाईँ जवाफ दिनुस्। तपाईले कृत्य हस्ताक्षर गरेर स्वयं सहकारी संस्थासँग जोडिएका यो मकै जोनबाट लाभान्वित हुनुपर्ने ती कृषकहरूलाई तपाईले किन यसरी ढाँट्नु भयो? तपाईँ एउटा सहकारी संस्थाको अध्यक्ष भएको हैसियतले प्रदेश सरकारले दिएको 25 लाख रुपैयाँ पैसा बचाउने आएर पछि हेर्न सक्नुहुन्छ। जनताले बताउँछन् है म यो हाम्रो समूह छ एउटा बहुउद्देश्य विमुक्त समूह र स्थापना विभाग, यसको सचिव अरूलाई कसरी थाहा हुन्छ भन्नु त?
अब यसको आम्दानी त अब ठ्याक्कै अब रेकर्ड छ अब त्यो ठ्याक्कै कागजमा त 7 लाख रुपैयाँ आम्दानी गर्नुभयो नि तपाईले त वार्षिक प्रतिवेदनमा तपाईलाई थाहा छैन तपाई त बर पिपल सहकारी संस्थाको त तपाई त सचिवज्यू होइन त 7 लाख रुपैयाँ आम्दानी गर्नुभयो हजुर हजुर जग सर सुन्नुभयो तपाईसँग स्वयं कुराकानी गरेका थियौ तपाईलाई त यादै भएन रे के कुरा गरेको थिए भनेर तपाईको सचिवसँग स्वयं कुराकानी गरेका छौ त्यति उत्तर मैले भने बिरामी भन्दा खास उत्तर दिन नसकेको अवस्थामा म अलिकति केही बुझाइ कमी रह्यो भन्न खोजे मैले त्यतिखेर जुन उत्तर दिन पर्ने जुन भन्न पर्ने मैले भन्न सकिनँ भन्न खोजे अब भन्नुस् झक सर तपाईलाई हामीले प्रत्यक्ष लाइभमा ल्याएर यो विषयमा सोध्दाखेरि झक सर थोरै सुन्नुस् तपाईलाई यो विषयमा गत कार्तिक 9 गते हामीले प्रश्न गर्दाखेरि तपाईलाई मलाई यो विषयमा हिसाब किताब के हो मलाई थाहा छैन तपाईले भन्नुभएको छ स्मरण गर्नुस् तपाईको सचिवलाई मकै रोपिएको थियो सर भनेर मैले क्वेशन गर्दाखेरि उहाँले भन्नुभएको थियो रोपिएको थियो के गर्नुभयो मकै बेच्यो बेचेर आम्दानी भयो भनेर मैले सोध्दाखेरि खै कति भयो थाहा छैन भनेर उहाँले भन्नुभएको छ र मैले भनेको छु प्रतिवेदनमा त तपाईहरूले 7 लाख रुपैयाँ उल्लेख गर्नुभएको छ र उहाँले म्याम भनेर हामीसँग कुराकानी गर्नुभएको थियो यो स्पष्ट जवाब तपाईहरूले दिनुभएको हो यसमा आवाज र हामीले तपाईहरूको आवाजलाई दबाउनु पर्ने एकपक्षीय रूपमा हामीले प्रश्न गर्नुपर्ने कुनै पनि आधार छैन अब यो बताउनु सर तपाईसँग थोरै पनि नैतिकता छ भने एउटा सञ्चारगृह र सञ्चारकर्मीको नैतिकतामा तपाईले प्रश्न उठाउनु भएको छ यो विज्ञप्ति सच्याउनु हुन्छ कि हुँदैन थोरै नैतिकता बाँकी छ भने तपाईले क्षमा माग्नुपर्छ सर हामी प्रेस के अरे पत्रकारितामा चाहिँ हामीले त्यस्तो भने पनि छैन गरेका छैन त्यो गरेको भए सच्याउन सक्छौँ सर दृश्यमा देखिएको भिडियो सुन्नुस् जग सर दृश्यमा देखिएको यो तपाईको संस्थाले निकायको तपाईको हस्ताक्षर र सचिवको हस्ताक्षरमा निकालेको यो प्रेस विज्ञप्ति तपाईले सच्याउनु हुन्छ कि हुँदैन तपाई फेरि झुट नबोल्नुस् अब त्यो कमजोरी त हामीले सच्याउनु पर्यो नि त मैले तपाई सच्याउनु हुन्छ भनिदिनुस् तपाईसँग कुनै पनि पूर्वाग्रह गर्नुपर्ने छैन तपाईले पत्रकारको आचार संहिताको पाठ मलाई सिकाउनु भन्दा पहिला तपाईले आफूमा लागेको अनियमितताको दाग मेटाउने कोसिस गर्नुस् अब यो सच्याउनु हुन्छ कानुनले नबाजिने गरी पत्रकारितामा त्यस्तो केही भएको छ भने हामी सच्याउँछौँ कहिले सच्याउनु हुन्छ सर तपाईसँग हामी सम्पर्कमा रहन्छौँ तपाईले त्यो हिसाब किताब कहिले देखाउनु हुन्छ र यो तपाईले यो जुन विज्ञप्तिमा निकाल्नु भएको छ नि न्यूज 24 टेलिभिजनमा काम गर्ने सम्झना भुजेल जस्तो र बर्दियाबाट रिपोर्टर ज्योति पन्थी जस्तो पत्रकारिता नगर्नुस् भनेर तपाईले गम्भीर आरोप लगाउनु भएको छ स्वयं तपाई भिडियोमा बोल्नु भएको छ सर तपाईले यो सच्याउनु हुन्छ कि हुँदैन कहिलेसम्म तपाई सर झुट नबोल्नु सर तपाईलाई एक एक कुरा हामीले प्रमाणको आधारमा बोलेका छौं यो शब्द हामीले देखाइरहेका छौं तपाईको संस्थाले निकालेको विज्ञप्ति तपाईको त्यहाँ आफैले हस्ताक्षर गर्नु भएको छ भन्नुस् यो विज्ञप्ति तपाईले नैतिकताको आधारमा सच्याउनु हुन्छ कि हुँदैन त्यति नैतिकता तपाईमा बाँकी छ सर कानुन सम्मत मिल खाएन भने र पत्रकारितामा तपाईको कानुन सम्मत होइन तपाईले आरोप लगाउनु भएको छ सर कृषकहरूले गुनासो गर्दा अनियमितता भएको हो भनेर हामीले प्रश्न गर्दा तपाईले हाम्रो पत्रकारिता र नैतिकतामा प्रश्न उठाउनु भएको छ आरोप लगाउनु भएको छ यो भन्दा ठूलो आरोप एउटा सञ्चारकर्मीको लागि केही हुँदैन तपाईले यो सच्याउनु हुन्छ कि हुँदैन यो आफैमा गैर कानुनी छ अब गैर कानुनी भएपछि गैर कानुनी हिसाबले त हामी काम गर्दैनौं तपाई कहिले सच्याउनु हुन्छ भन्नु सर तपाई सुरुमा भन्दै हुनुहुन्छ हामीले आरोप लगाएका छैनौं विज्ञप्तिमा तपाईले नाम उल्लेख गर्नु भएको छ तपाई बताउनुस् यो विज्ञप्ति सच्याउनु हुन्छ कि हुँदैन कानुनविदलाई सोधौँला अब कानुनको विदले सोधेको सच्याउनु पर्छ तपाईले यो विज्ञप्ति कानुनी रूपमा निकाल्नु भएको थियो कसैलाई सोधेर निकाल्नु भएको थियो तपाई हामीसँग सम्पर्कमा आउनु भएको थियो कानुनसँग परामर्श लिनु भएको थियो ठिकै छ हामी अदालत जामला त्यो केही छैन त्यो कसैलाई कुनै पनि सञ्चारगृहमा काम गर्ने पत्रकारलाई तपाईले झुटो आरोप लगाउनु बिना आधार यो कानुन सम्मत हो अब हजुरले त्यस्तो सोध्नुभयो त्यही किसिमले हेर्नुभयो त हामीले त त्यस्तो होला भन्ने सर तपाईले नाम उल्लेख गर्नु भएको छ तपाई भिडियोमा बोल्नु भएको छ तपाईले जुन शब्द प्रयोग गर्नु भएको छ नि प्रेत पत्रकारिता भनेर विज्ञप्तिमा उल्लेख गर्नु भएको छ नि यो तपाईले के आधारमा भन्नुभयो अब तपाईसँग नैतिकता छ भने
तपाईले क्षमा माग्नुहुन्छ कि हुँदैन र तपाईले कानुनको को ज्ञातासँग को सम्बन्धित व्यक्तिसँग परामर्श गरेर यो विज्ञप्ति निकाल्नु भयो? फेरि पनि हामी सल्लाह लिन्छौँ कानुनविदसँग। र तपाईले हाम्रो पत्रकारिताको विषयमा प्रश्न उठाउने, तपाईले आरोप लगाउने आधार के थियो भनिदिनुस् सर। हामीले त्यस्तो आरोप लगाउने सर तपाई पटक पटक झुटो नबोल्नु सर। विज्ञप्ति हामीले दर्शकलाई देखाएका छौं। तपाईको अगाडि टेलिभिजन छ भने हेर्नुस् विज्ञप्तिमा के लेखिएको छ। म अहिले नजिक प्राविधिक साथीहरू एकचोटि यो विज्ञप्ति देखाइदिनुस्। म नजिक छैन, अहिले टिभीको नजिक, अहिले बाहिर छु। तपाई बाहिर हुनुहुन्छ, तपाई बिरामी हुनुहुन्छ। जब तपाईलाई हामीले सम्पर्क गर्छौं र यो विषयमा वास्तविकता बुझ्ने प्रयास गर्छौं, तपाईलाई शीघ्र स्वास्थ्य लाभको कामना। तपाईले हामीलाई समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। तर तपाईले हामीलाई प्रश्न उठाउनु भन्दा पहिला आफूमा लागेको अनियमितताको यो दाग छ नि त्यो मेटाउनुस्। ती 800 जना किसानहरूलाई बोलाएर तपाईले हिसाब किताब देखाउनुस्। तपाईले कुनै पनि आधार नभइकन एउटा सञ्चारकर्मी र सञ्चारगृहलाई तपाईले आरोप लगाउन पाउनुहुन्न र तपाईले आफूमाथि प्रश्न गर्नेहरूलाई आरोप लगाउनको लागि यो किसिमको गैर कानुनी काम गर्न पाउनुहुन्न। तपाई जिम्मेवार पदमा हुनुहुन्छ। तपाईको स्वयं किसानहरूले तपाईलाई आरोप लगाएका छन् भने यस्ता विषयमा तपाईलाई पटक पटक प्रश्न उठ्नेछन्। त्यसमा न्यूज 24 टेलिभिजन र सम्झना भुजेलले मात्र होइन, भोलि अन्य सञ्चारगृहका सञ्चारकर्मीले पनि उठाउनेछन्। त्यति बेलामा पनि तपाईले यस्तै आरोप लगाउनुहुन्छ। हामीले स्थानीयको गुनासोलाई सम्बोधन गरेका हौं। तपाईलाई व्यक्तिगत रूपमा प्रतिशोध साधेर तपाईसँग बोलिरहेका छैनौं। न्यूज 24 लाई हामीले आरोप लगाएको छैनौं। हामी कानुन सम्बन्धी कानुनले मेल खाने हिसाबले कानुन काम गरेका छौं। त्यसमा फरक परे फेरि कानुनविदसँग सल्लाह गरेर हामी सच्याउन। सर यो संसारमा सबैभन्दा भद्र भलाद्मी व्यक्ति हुनुहुँदो रहेछ तपाईँ। तपाईले विज्ञप्ति निकाल्नुहुन्छ, तपाईले त्यो विज्ञप्तिमा हस्ताक्षर गर्नुहुन्छ, तपाईँ र तपाईको सचिवले। विज्ञप्तिमा तपाईले न्यूज 24 टेलिभिजन र सम्झना भुजेल कार्यक्रम प्रस्तुता बर्दिया स्थित टिभी जर्नलिस्ट ज्योति पन्थीको जस्तो पत्रकारिता नगर्नुहोस्, फ्री पत्रकारिता भनेर तपाई स्वयं माइकमा बोल्नुहुन्छ। तपाईको भिडियो हामीसँग छ। यो विषय यही सकियो, यो दाग मेटियो भनेर नसोध्नुस्। तपाईसँग हामी बारम्बार प्रश्न गर्नेछौँ जबसम्म ती किसान र कृषकहरूले तपाईलाई आरोप लगाउनेछन्। त्यो आरोपको तपाईले जवाफ दिनुपर्नेछ। ठीक छ। समय र जानकारीको लागि धेरै धेरै धन्यवाद सर। तपाईको शीघ्र स्वास्थ्य लाभको कामना। हरेक चोटि प्रश्न गर्दा पन्छिने तर पछि पत्रकार सम्मेलन गरेर तपाईले हाम्रो पत्रकारिताको विषयमा प्रश्न उठाउने अधिकार तपाईलाई छैन। विज्ञप्ति सच्याउनु होला सर। अझै पनि तपाईसँग नैतिकता छ भने। धन्यवाद। ठीक छ, धन्यवाद, नमस्कार। यति बेला हामीसँग झगबहादुर ओली हुनुहुन्थ्यो जो श्री बरपिपल सहकारी संस्थाको अध्यक्षज्यू हुनुहुन्छ। उहाँलाई हामीले यस विषयमा मकै जोनको विषयमा प्रदेश सरकारले दिएको 25 लाख र स्वयं श्री बरपिपल सहकारी संस्था रहेको छ जुन सहकारी संस्थाले 25 लाख रुपैयाँ त्यहाँ आम कृषक दाजुभाइले आफ्नो पेट काटेर जम्मा गर्थे। त्यो पैसा अनियमितता भएको विषयमा हामीलाई त्यहाँका कृषक र स्थानीयले गुनासो गरिसके पछाडि हामीले यो विषयमा 3 पटक प्रत्यक्ष कार्यक्रममा फलोअप गरेका छौँ। सम्बन्धित निकायलाई जानकारी गराएका छौँ। हाम्रा टिभी जर्नलिस्टहरू ज्योतिपन्थी र कृष्ण खनाललाई हामीले 3 पटक स्थलगत रूपमा वास्तविकता के रहेछ भनेर रिपोर्टिङ गर्न पठाएका छौँ। करिब 9 गते कार्तिक 9 गते हामीले कार्यक्रम प्रसारण गरेका थियौँ र त्यस समयमा पनि त्यहाँका कृषकहरूले गुनासो गरिसके पछाडि वास्तविकता के हो भनेर उहाँलाई हामीले टेलिफोन सम्पर्क गरेर कुराकानी गरेका थियौँ। 9 गतेको कार्यक्रम पछाडि कार्तिक 22 गते उहाँले 13 दिन पछाडि प्रेस विज्ञप्ति निकाल्नुभयो र प्रेस विज्ञप्तिमा नितान्त रूपमा न्यूज 24 टेलिभिजन कार्यक्रम प्रस्तुता म सम्झना भुजेल र स्थलगत रूपमा रिपोर्टिङ गर्ने ज्योति पन्थीलाई उहाँले प्रेत पत्रकारिता गरेको आरोप लगाउँदै प्रेस विज्ञप्ति निकाल्नुभयो 13 दिन पछाडि। दर्शक महानुभाव, हाम्रो एउटै मात्र उद्देश्य रहेको छ कार्यक्रम कल 24 मार्फत तपाईहरूको आवाजलाई हामी जहिले प्राथमिकता दिनेछौँ।
तपाईहरूको साथमा हामी जहिले रहनेछौँ र कोही पनि व्यक्तिप्रति पूर्वाग्रही बनेर हामी प्रश्न गर्ने छैनौँ र कोही पनि व्यक्तिलाई हामी व्यक्तिगत प्रतिशोध साधेर हामीले उहाँहरूलाई प्रश्न गर्नुपर्ने कुनै कारण पनि छैन। हाम्रो एउटै मात्र उद्देश्य हो ती सर्वसाधारणको आवाज सम्बन्धित निकायसम्म पुगोस् र त्यो पुर्याउनको लागि हामीले निरन्तर प्रयास गरेका छौँ। ती सर्वसाधारणहरूले भोगेको समस्या चाँडोभन्दा चाँडो सम्बन्धित निकायले समाधान गरिरहोस्। यही नै हाम्रो नितान्त उद्देश्य रहेको छ कार्यक्रमको र आज हामी प्रतिबद्धता व्यक्त गर्नेछौँ। यसरी कुनै पनि सम्बन्धित निकायका भद्र भलाद्मीहरूले हाम्रो पत्रकारिताको विषयमा आचार संहिताको विषयमा प्रश्न उठाउँदैमा यो खबरदारिताको आवाज रोकिने छैन। हामी अझ बुलन्दन भएर बोल्नेछौँ र ती आम सर्वसाधारण जसको आवाज कसैले सुनेको छैन उहाँहरूको आवाज सम्बन्धित निकायसम्म तबसम्म हामी पुर्याउनेछौँ जबसम्म उहाँहरूको समस्या निराकरण हुँदैन। दर्शक महानुभाव, यति बेला न्युज 24 टेलिभिजन हेर्दै हुनुहुन्छ भने तपाईहरू कुनै समस्यामा पर्नु भएको छ र कुनै गुनासाहरू रहेको छ, कुनै आपद विपदमा पर्नु भएको छ भने हामीलाई हाम्रो टोल फ्री नम्बरहरूमा प्रत्यक्ष रूपमा सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो नम्बरहरू रहेको छ 1660 011 2424 र हाम्रो एनसेल नम्बर रहेको छ। तपाईले एनसेल प्रयोग गर्नुहुन्छ भने 98 015 72424 मा तपाईहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। टेलिभिजनको स्क्रिनमा पनि तपाईहरूले नम्बर देख्न सक्नुहुनेछ। हाम्रो भाइबर नम्बर रहेको छ 9884 011 037 मा पनि तपाईहरूले निशुल्क रूपमा व्यक्तिगत कुनै पनि समस्यामा पर्नु भएको छ र तपाईहरूले स्थानीय निकाय अथवा सम्बन्धित सङ्घ संस्थाका व्यक्तिहरूले तपाईलाई कुनै पनि कुरामा जवाफ दिइरहनु भएको छैन, तपाईको जिज्ञासा छ, गुनासो छ, स्थलगत रूपमा तपाईहरूको त्यहाँ जुन क्षेत्रहरूमा अनियमितता भएको तपाईहरूलाई आशंका लागेको छ र त्यस विषयमा विस्तृत बुझ्ने प्रयास गरिरहनु भएको छ भने हामीलाई भिडियो पनि बनाएर पठाउन सक्नुहुनेछ। हामी सम्बन्धित निकायलाई प्रश्न मात्र गर्दैनौँ, स्थानीय नागरिकलाई जागरुक बनाउने पनि कोसिस गर्दैछौँ र गरिरहनेछौँ। दर्शक महानुभाव, आज हामीसँग विविध विषयहरू रहेका छन् र हामीले जहिले पनि गौरव गर्छौँ हामी नेपाली हुनमा र हाम्रो देशको विभिन्न चिन्हारीहरूमा। र आज झण्डाको विषय रहेको छ, निकै नै संवेदनशील र राष्ट्रियतासँग जोडिएको विषय हो यो। प्रत्येक देशको आफ्नो राष्ट्रिय झण्डा हुन्छ, हरेक देशको झण्डा फरक फरक हुन्छन् र तिनको आफ्नै विशेषता पनि हुन्छ। संसारभरि नै एकमात्र त्रिकोणात्मक झण्डा नेपालको छ। हेर्दा पनि निकै आकर्षण देखिने हाम्रो झण्डाले नेपाल स्वतन्त्र देश हो भन्ने सन्देश दिएको छ। त्यसैले यो स्वतन्त्रताको प्रतीक एक पर्यावरण पनि हो। तर राष्ट्रियताको भावनासँग समेत जोडिने झण्डाप्रतिको लापरवाही हुने गरेका घटना बेला बेला बाहिरिने गरेका छन्। कुनै व्यक्ति विशेषबाट मात्र होइन, सरकारी कार्यालयमा राखिने झण्डाप्रतिको व्यवस्था अथवा व्यवस्था बढ्दै गएको छ। काभ्रे जिल्लाको भुल्मो गाउँपालिका वडा नम्बर 2 को कार्यालयमा राखिएको झण्डाप्रतिको व्यवस्थाको दृश्य आज देखाउनेछौँ। कार्यालयमा राखेको झण्डा रङ्गहीन भएको छ, च्यातिएको छ, ठाउँ ठाउँमा प्वाल परेका छन्, तर पनि राष्ट्रिय झण्डा परिवर्तन गर्ने प्रति, अझ भनौँ यो च्यातिएको झण्डा फेर्नप्रति सम्बन्धित निकायको ध्यान गएको छैन, त्यो कार्यालयले ध्यान दिएको छैन। कार्यालयमा सेवा लिन पुगेका एक सेवाग्राहीले यस्तो अवस्थामा झण्डा देखे पछाडि यसबारे ध्यान आकर्षण गराइदिन भन्दै हामीलाई पठाएको यो दृश्य हेर्नुहोस्। महानुभाव, यो दृश्यमा देखिरहनु भएको छ यो झण्डा वडा कार्यालयले विभिन्न शीर्षकमा बजेट पाउँछ, तर एउटा यति सरकारी कार्यालय संवेदनशील ठाउँ जहाँ आम स्थानीयहरू पुग्ने गर्छन् र जहाँ देश तथा विदेशबाट आएका व्यक्तिहरू पनि सम्बन्धित कामले जाने गर्छन्, त्यहाँ राखिएको यो झण्डाको दृश्यले
हाम्रो राष्ट्रियतालाई गिज्याइरहेको छ। हामी यस विषयमा कुराकानी गर्न चाहन्छौँ। कृष्ण बहादुर कार्की हुनुहुन्छ यति बेला हामीसँग, वडा अध्यक्ष भुल्मो गाउँपालिका काभ्रेबाट। भुल्मो गाउँपालिका वडा नम्बर 2 को कार्यालयमा राखिएको झण्डाप्रतिको बेवास्ताको कारणले गर्दाखेरि चाहिँ यो जुन दृश्य हामीले देखिरहेका छौँ, हामी ठुला ठुला नारा लगाउँछौँ, ठुला ठुला भाषण गर्छौँ, ठुला ठुला विषयमा नीति तथा कार्यक्रम बनाउँछौँ र घोषणा गर्छौँ, तर वडा कार्यालय यो सरकारको प्रतिनिधित्व गर्ने गाउँ गाउँमा सिंहदरबार भन्ने नारामा सिंहदरबारको रूपमा खडिएको वडा कार्यालयको झण्डाको अवस्था यो रहेको छ, जसले हाम्रो राष्ट्रियताको जुन हामीले बोल्ने भाषणहरूमा प्रश्न चिन्ह खडा गरिरहेको छ। त्यो वडा कार्यालयमा यो झण्डा किन यसरी बेवास्ता गरेर राखियो? त्यति धेरै ठुलो बजेट नै विनियोजन गर्नुपर्ने पनि थिएन होला झण्डालाई पुनः त्यहाँ राख्नको लागि, नयाँ झण्डा राख्नको लागि। हामी यति बेला कृष्ण कुमार कार्की वडा अध्यक्ष भुल्मो गाउँपालिका काभ्रे, जो भुल्मो गाउँपालिका वडा नम्बर 2 बाट हामीसँग जोडिनु भएको छ। अध्यक्षज्यू नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रम कल 24 मा। धन्यवाद। अध्यक्षज्यू, तपाईको वडा कार्यालयमा एकजना सर्वसाधारण पुग्नु भएको थियो र उहाँले हामीलाई एउटा दृश्य पठाउनु भएको छ, जुन दृश्यमा वडा कार्यालयमा राखिएको नेपालको गौरव र राष्ट्रियतासँग जोडिएको झण्डा बेवास्ता गरिएको जसरी च्यातिएको, थोत्रिएको अनि खुइलिएको, रङ्गहीन बनेको अवस्थामा छ। तपाईले देख्नु भएको थिएन वडा अध्यक्षज्यू? त्यो झण्डाको निमित्त हामीले वडा कार्यालयमा अहिले निर्माण दिन्छ, अहिले स्वास्थ्य भवनमा हामीले चलाइरहेका छौँ र अल्पकालीनको रूपमा चाहिँ त्यो गरिरहेछौँ। अहिले हिजोसम्म चाहिँ मेरो त्यो वडा कार्यालयमा आज राजधानी आएको छ, हिजोसम्म मेरो त्यो झण्डा सुरक्षित तवरले नै फरफलाइरहेको अवस्था मैले देखेको हुँ। अहिले तपाईँले जो ट्याकअप अब त्यो झण्डा कसरी अब त्यसरी हुन गयो, त्यो चाहिँ मैले त्यहाँको वडाका कर्मचारी साथी मित्रहरूसँग सोध्नेछु। वडा अध्यक्षज्यू कृष्ण सर, यो झण्डा तपाईले त्यहाँ सम्बन्धित कर्मचारीहरूलाई निर्देशन दिएको र तपाईले त्यो झण्डा पनि फेर्न लगाएको, कसरी यस्तो भयो भनेर हामीलाई जवाफ दिइरहनु भएको छ, जानकारी गराइरहनु भएको छ, तर दृश्यमा देखिएको त्यो झण्डाले हाम्रो राष्ट्रियता गिज्याइरहेको छ सर, त्यो झण्डा फेरिएको छैन। हजुर, झण्डा तपाईँको 1.5 वर्ष भइसक्यो झण्डा लगाएर वडा कार्यालय हामीले स्वास्थ्य अस्थायी रूपमा सञ्चालन गरेको ठाउँमा लगेर झण्डा लगाएर चाहिँ गाडेको 1 वर्ष भयो। अब पूर्ण रूपमा अब हिजोसम्म त्यो झण्डा फरफराइरहेको छ र आज बिहान अब कसरी त्यो तपाईँ कहाँ पुग्यो त्यो म जान्दिनँ, म त्यहाँ सोध्छु। अब त्यो मैले नबुझिकन अब यो यस्तो हो भन्दा अहिले कसै अब यो मिडिया अब चाहिँ नि हरेक साथीहरूले अब कसरी हाले होइन, अब त्यो झण्डा अब त्यो पाइप हामीले पाइपको खानेपानीको पाइपको लाइनकोबाट चाहिँ गरेर अस्थायी रूपमा लगाएर राखेको हो। अब ठुलो अब चाहिँ वडा कार्यालय सञ्चालन गरिसकेपछि केही समयपछि वडा निर्माण दिन्छ, त्यो निर्माण पूर्ण रूपमा भइसकेपछि हाम्रो वडा कार्यालय अगाडि झण्डालाई मैले पनि बुझेको छु, राष्ट्रिय झण्डा गिर्नु भनेको त्यो सिङ्गो नेपालीले न्युरोन हो। त्यसो भएको हुनाले त्यो झण्डा त्यसलाई न्युरोन नदिकन, त्यसलाई खुलिन नदिकन त्यसलाई पूर्ण रूपमा अगाडि बढाइन्छ। कृष्ण सर, अब कहिले झण्डा फेरिनेछ सर? तपाईले पनि अन्यथा नलिनु होला, विशेष गरी त्यहाँ पुग्ने, वडा कार्यालयमा पुग्ने हरेक नेपाली जो राष्ट्रप्रेमी हुनुहुन्छ, यो दृश्य देख्दा त मन दुख्छ सर। होइन, झण्डा तत्काल अब निर्माण दिन्छ। अब यो टेन्डरिङ प्रक्रियाले गर्दाखेरि हाम्रो दोस्रो भवन त्यो ढलन भइसकेको छ, तेस्रो अब चाहिँ केही समय पछाडि हामी राख्छौँ र त्यो झण्डाको निमित्त हामी सजग पनि छौँ होइन। पूर्ण रूपमा म अब आफै आएर चाहिँ त्यसलाई चाहिँ म निर्वाचित भइकन आइकन अनि मैले आफैले तपाईँको चाहिँ त्यो झण्डा लगाएर फरफराएको हुँ। त्योभन्दा अगाडि हाम्रो गाविस हुँदै गरेको बखत झण्डा लगाएर फरफराइन्थेन। अहिले पूर्ण रूपमा हामी निर्वाचित भइकन अब झण्डा लगाएर चाहिँ 1 वर्ष अगाडि मात्र मैले हाम्रो अस्थायी चौरमा थियो, स्वास्थ्य भवन आफ्नै भवन थिएन, स्वास्थ्य भवनमा हामीले त्यसलाई चाहिँ चलाइ सञ्चालन गरिरहेका हौँ। अब आफ्नै भवन बनिसकेको। कृष्ण सर, लामो भूमिका नबाँधौ सर, हामीले पनि तपाईलाई जानकारी गराएका हौँ।
त्यहाँबाट हामीलाई स्थानीयले गुनासो गरिसके पछाडि सचेत गराएका हौँ। यो दृश्य देख्दाखेरि हाम्रो पनि मन दुखेको छ सर। तपाईँ आफै स्थानीय सरकारको प्रतिनिधित्व गरिरहनु भएको छ सर। कहिले फेर्नुहुन्छ यो झन्डा? यो झन्डा फेर्नको लागि त्यति धेरै ठुलो बजेट पनि लाग्दैन होला सर? होइन, झन्डा फेर्नलाई त्यत्रो बजेट लाग्छ होइन, सुरक्षित तवरले अब छैन भन्न मैले भन्नु नि मिल्दैन। पूर्ण रूपमा आफ्नो वडा कार्यालय सञ्चालन 2 महिना 2-3 महिनाभित्र हामी सम्पूर्ण कुरा त्यो झन्डासहित अरू पनि काम गर्नु छ। हेर्नुहोस्, काम त अब धेरै काम गर्नु छ। अरू झन्डालाई लट्याउनु खोजे हामीले त्यसरी त्यो कुनै ढङ्गले सुनिश्चित ढङ्गले यसलाई चाहिँ लट्याउनु खोज्ने हामी मान्छे पनि हुँदैन होइनौँ। पूर्ण रूपमा एउटा के कुरा बुझिदिनु पर्यो भने 1 वर्षसम्म चाहिँ हो, अब यो 3 महिना 4 महिना कवडा न हो, त्यो कवडाको चाहिँ नि त्यो खुलिन सक्छ, पानी हावाहरूले त्यो मक्किन सक्छ, त्यो कुरो चाहिँ सत्य हो। तर एउटा कुरा के चाहिँ हो भने अब यसलाई अब पूर्णता दिएर यसैमा मात्रै अब ध्यान केन्द्रित छैन। हाम्रो ध्यान केन्द्रित विकास निर्माणसँग जोडेको हुनाले अब विकास निर्माणसँगै राष्ट्रिय झन्डा न्युरिन मैले अहिले पनि त्यही कुरालाई चाहिँ के कोट्याइरहनु र त्यो चाँडो उत्तर तपाईँको वडा अध्यक्षज्यू तपाईहरु ठूला ठूला काममा व्यस्त हुनुहुन्छ होला, धेरै नीति निर्माण गर्न बाँकी छ होला, धेरै विकासका योजनाहरू बाँकी छन् होला, तर वडा कार्यालयलाई समृद्ध बनाउने तपाईहरुको सपना पनि छन् होला। तर सर, सबैभन्दा पहिला यो झण्डालाई तपाईहरुले नेपाली झण्डालाई सम्मान गरिदिनुस्। त्यसको लागि तपाईले सुझाव दिनुभयो, धन्यवाद। तुरन्त हामी यसलाई चाहिँ नि के रहेछ मैले अहिले तपाईँले केही समयपछि हिजोसम्म अब म हिजो बेलुका तपाईँको चाहिँ नि मैले गाउँपालिका अध्यक्षज्यूलाई पनि अनुरोध गरेर मेरो केही पर्सनली अलिकति निजी मामिला परेको हुनाले म यता राजधानी छिरेको छु। त्यही पनि तपाईँको चाहिँ नि यावत अब विकास निर्माणसँगै जोडेको कुराहरू भएको हुनाले मैले त्यसरी यहाँ यता आउनु पर्यो हो। अब त्यसको तत्काल अब हिजोसम्म व्यवस्थापन राम्रो थियो, बिहान र अब कसरी तपाईँ भट्टामा आइपुग्यो त्यो एकपल्ट चाहिँ नि म त्यहाँ बुझ्छु है। कृष्ण सर, वडा कार्यालयको झण्डाको यो अवस्था छ सर, कहिलेसम्ममा तपाईँहरूले झण्डा फेर्नुहुन्छ? 3 महिना मैले भनिहालेँ त सर। एउटा झण्डा फेर्नलाई 3 महिना लाग्छ? अब यहाँ सुन्नु, झन्डा फेर्न 3 महिना लाग्दैन, 3 मिनट हुन्छ होइन। म आफ्नै परिसरमा लगेर झन्डा फरफराएर चाहिँ पूर्ण रूपमा गर्छु आफ्नै परिसर। मैले त अघि पनि भने अल्पकालीनको रूपमा मैले काम गरेँ आउँ। अब अल्पकालीन रूपमा त्यसलाई झन्डालाई हामीले लट्याउनु खोजे होइन, त्यसलाई मात्रै इस्यु चाहिँ नबनाइदिनु होला। हजुर सर, हामीले तपाईसँग कुनै पनि यो विषयमा जानकारी गराएका हौँ, तपाईँलाई अवगत गराएका हौँ, सचेत गराएका हौँ। चाँडो भन्दा चाँडो यो झण्डा फेरिदिनु सर। सिंहदरबारको नारा लगाएर पुग्नु भएको छ, निर्वाचित हुनुभएको छ, तर सिंहदरबारमा ठडिने झण्डाहरू, गौरव गर्ने झण्डाहरू सुन्दर पनि त देखिनु पर्यो नि सर। यो राष्ट्र प्रेमीहरूको मन दुख्ने नगरिदिनुहोस्। एउटा झण्डा फेर्नलाई 3 महिना लाग्ने रहेछ सर। तपाईले झण्डा सकेसम्म छिटो फेरिदिनुहोस्। जानकारीको लागि धन्यवाद सर। म पर्सि जाँदै अब चाहिँ तपाईँले भनिहाल्नुभयो, पर्सि जाँदै लिएर जान सक्छु कि झन्डालाई। अब महत्त्वपूर्ण रूपमा अब चाहिँ झन्डा जो किसिमको तपाईँले भन्नुभयो मैले पनि बुझेको छु। ल हस्, तपाईँले त्यति सोधिदिनु भयो, त्यसको लागि मेरो धन्यवाद। तपाईँलाई पनि धेरै धेरै धन्यवाद। यति बेला हामीसँग कृष्ण कुमार कार्की हुनुहुन्थ्यो, जो वडा अध्यक्ष भुल्मुख गाउँपालिका वडा नम्बर 2बाट जोडिनु भएको थियो। दर्शक महानुभाव, हामीले उहाँलाई वडा कार्यालयमा कामको सिलसिलामा पुग्नुभएका एक दर्शकबाट यो भिडियो प्राप्त गरेका थियौँ र यो अत्यन्त संवेदनशील विषय, राष्ट्रियतासँग जोडिएको विषय र हाम्रो उद्देश्य पनि यही हो कि कसैले पनि आफ्नो राष्ट्रिय चिनारीहरूको यस्तो व्यवस्था नगरिदिउन् भनेर मात्र हामीले उहाँलाई सचेत गराएका हौँ। दर्शक महानुभाव, कार्यक्रम कल 24 हेर्दै हुनुहुन्छ र तपाईँ कुनै समस्यामा पर्नु भएको छ र तपाईहरूको कुनै सम्बन्धित निकायप्रति जिज्ञासा गुनासोहरू रहेका छन् भने हामीलाई प्रत्यक्ष रूपमा टेलिफोन सम्पर्क गर्न सक्नुहुनेछ। जुन नम्बरहरूमा तपाईँहरूले हामीलाई सम्पर्क गर्दा पैसा लाग्ने छैन, हाम्रो टोल फ्री नम्बरहरू रहेको छ 1660 011 2424 र एनसेलको सिम प्रयोग गर्नुहुन्छ भने 98 015 72424 र हाम्रो भाइबर नम्बर रहेको छ 9884 011 037 मा तपाईहरू हामीसँग भाइबर मार्फत र इन्टरनेटको पहुँच छ भने विभिन्न सोशल साइटहरूबाट पनि जोडिन सक्नुहुनेछ। आजको लागि कार्यक्रम कल 24 यति नै। हामी तपाईहरूको गुनासोलाई जहिले सम्बोधन गर्नेछौँ र सम्बन्धित निकायप्रति हामी खबरदारी गरिरहनेछौँ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।